वेदर त के हो त्यो कता हिँडेको बेबी आज आज अहिले आज चाहिँ कता हिँड्नु भएको भन्दैन त सरप्राइज माथि छ हैन सरप्राइज गिफ्ट सुन्छ बोलेको अहिले उसको कोठाको छेउमा अहिले अहिले तल उहाँ भन्नुपर्छ पहिला एकदमै यहाँ ठुलो गिफ्ट आएको छ त्यसलाई चाहिँ यहाँको छ कि यहाँ छ कि आज मेरो छोरोको बर्थडे हो अनि माथिबाट सुन्छ यहाँ सुन्छ भनेर नि सक्नुहुन्छ बोक्नु सक्नुहुन्न म हेल्प गर्छु एकजनाले बोकेर चाहिँ बाहिरबाट यहाँसम्म ल्याएको छौँ उसलाई थाहा छैन केही थाहा छैन उसलाई होइन हामीले चाहिँ अहिले भरे आज ठ्याक्क अस्तिको दिन अर्डर गरेको थियौँ अघि बिहान नै आइपुग्यो होइन अर्ली इन द मर्निङ आएर अहिले चाहिँ हामी खोल्दैछौँ होइन अनि यो भिडियो अन्तिमसम्म हेरिदिनुहोस् के रहेछ भन्ने कुरो तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यहाँनिर उसलाई चाहिँ थाहै छैन पटक्कै कस्तो के भन्ने कुरो होइन भरे एकैचोटि सरप्राइज उसलाई केक काटिसकेर दिनुपर्ने छ क्या ल यो चाहिँ हामीले खोल्दैछौँ यहाँनिर चाहिँ अब चाहिँ के भन्छ नानी पनि अब चाहिँ नानी पनि 7 इयर्स लाग्यो होइन अनि त्यो हुनाले गर्दाखेरि उसलाई अब ठ्याक्क उसलाई सुहाउने खालको अब उसको एज अनुसारको हुने खालको चाहिँ एउटा ल्याइदिएका छौँ उसलाई चाहिँ थाहा छैन छनु चाहिँ होइन तर मलाई यहाँ जहाँसम्म लाग्छ अहिले बिट्टी नै कुदेर आउँछ होला जस्तो फिल भइरहेको छ मलाई यो भिडियो गर्दाखेरि हो त चाहिन्छ चाहियो होइन फेभरेट कलर कलर सानो छ नि त 5 वर्षको नानीले यस्तो यो कस्तो इलेक्ट्रिक कस्तो गाडी हो इलेक्ट्रिक गाडी हो कि अनि इलेक्ट्रिक गाडी भनेपछि अलिकति उसलाई गाह्रो हुन्छ क्या गर्नको लागि अनि अहिले चाहिँ अब 7 इयर्स पनि भयो हाइट पनि बढो सबै कुछ बढो होइन अनि उसले अब साइकलहरू पनि ब्रेकमा चाहिँ कुदाउनु थालेको छ अनि त्यहाँबाट चाहिँ त्यो हुनाले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब यसपालि चाहिँ यो ल्याइदिउँ न उसको बर्थडेमा आज हो सटरडे आज सन्डे आज सटरडे नि सरी आज सटरडे हो होइन कन्फ्युज भइरहेको छ आज सटरडे हो अनि आज उसको बर्थडे पनि हो होइन अनि भरे यसो केक काटिदिँदाखेरि अनि दिनुपऱ्यो यो चाहिँ हामी यो के भन्छ प्याकेज ओपनहरू गरेको चाहिँ एउटा पार्टमा हाल्छ पनि होइन पार्ट 2मा चाहिँ उसको केक काटेर अनि त्यस पछाडि उसलाई सरप्राइज दिएको यदि उसलाई थाहा भएन भने किनभने मलाई चाहिँ माथि छ होइन यो हामी बोलेकोहरू तब सुन्दाखेरि बा बिटी नै कुदेर आउँछ होला भन्ने फिल भइरहेको छ होइन अनि अब यो लगेर हामी वरिपरि यो बक्सा त हुँदैन अघि गर्दा हुँदैन नि त हुन्छ यसरी साइडमा यसरी क्या बार गरेर अनि उसलाई ओपन गर्न आउँदा नि हुन्छ अनि त्यो चाहिँ हामी अर्को भिडियोमा हाल्छौँ होइन उसले कस्तो रियाक्ट गर्छ भन्ने कुरो यो भिडियो हेर्नुहुनेहरूले त्यो भिडियो पनि हेरिदिनुहोस् भन्दै अहिले चाहिँ हामी अब यो कसरी जोड्ने के गर्ने भन्ने कुरो चाहिँ यहाँ तपाईँहरूलाई देखाउँदैछु होइन टेक यो टाइम होइन अस्ति अर्डर गर्नु थियो भने चाहिँ उसलाई थाहा हुन्थ्यो 100% थाहा हुन्थ्यो यो चल्छ सबैतिर हेर्छ नि त चुलबुले चाहिँ अहिले ठ्याक्क आज मर्निङको उयो गरेर अनि त्यस पछाडि चाहिँ हामीले सुरु गरिसकेका छौँ चार्ज पनि गरिदिनुपर्छ नि भरे यहाँ बेसमेन्टमा
फाइनल लुक डन भइसकेको छ। हेर्नु न चक्काहरू क्या मजाको छ क्या, कत्रो कत्रो चक्काहरू। कान्छ स्टार्ट गरिदिनु हुन्छ, एकखेप स्टार्ट पनि गर्नु न। यसमा चाहिँ साउन्ड भन्ने चाहिँ हुँदैन क्या, साउन्ड नो साउन्ड अन भयो यहाँ अन अफ गर्ने यहाँ हुँदो रहेछ। यसमा इजी छ क्या अन अफ गर्न होइन। मलाई चाहिँ डर लागिरहेको छ क्या बा आइपुग्छ कि भनेर। ब्रेक यहाँ छ, यो थ्रोटल के भन्छ यसलाई, एक्सिलेटर यसरी घुमाउँदाखेरि कुद्ने हो क्या। एभ्रिथिङ गुड टु गो भएको छ होइन। चार्जर चाहिँ यहाँ हुन्छ ए त्यहाँ चार्जिङको लागि अहिले चार्जमा राखिदिउँ होइन। चार्जमा राखिदिउँ, भित्र कोठामा राखिदिउँ ल। ल हाम्रो चाहिँ डन भइसकेको छ। अब भरेसम्म सरप्राइज दिनुको लागि अब बेसमेन्टतिर पसेन भने त ट्याक्क देख्दैन होइन। पसेन भने चाहिँ पसो भने चाहिँ बर्बाद हुन्छ। अब यहीँ राखेर जाने हो होइन। तपाईँहरूले देख्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई पनि तपाईँको नानीहरूलाई यस्तो किनिदिन मन छ भने चाहिँ तल डिस्क्रिप्सनमा राखिदिन्छु, लिङ्क राखिदिनुहुन्छ, त्यहाँबाट तपाईँहरूले किन्न सक्नुहुन्छ होइन। एकदम राम्रो होइन। अब सानो सानोलाई चाहिँ म के भन्छ किन्नु भन्दिनँ होइन। तर अब 7 इयर्स 8 इयर्सको लागि हुन्छ। मेरो छोरोले चाहिँ 6 प्लसको लागि, किनभने मेरो छोरोले चाहिँ पहिला अहिले त 2 वर्ष अगाडि भनेको थियो। अनि हामीले चाहिँ अब टु स्मल भयो, त्यतिखेर चाहिँ होस् भनेर किनिनौँ। अहिले चाहिँ ट्याक्क साथै हामीले चाहिँ बनाइसकेको छ। ल त यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज सब्सक्राइब चाहिँ गरिदिनुहोस् होइन। अनि अब जुन जुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यहाँबाट कमेन्ट पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। अनि यो भिडियो कस्तो के लाग्छ भन्ने कुरो चाहिँ तल कमेन्टमा गरिदिनुहोस् भन्दै अहिले चाहिँ अब यो भिडियोबाट बिदा माग्छौँ। हामी पार्ट 1 र पार्ट 2 गरेर लगाउँदैछु। यो पार्ट 1 हो। पार्ट 2 अब कस्तो हुन्छ, उसलाई देखेपछि कस्तो सरप्राइज, अब उसको फेसमा कस्तो के आउँछ भन्ने कुरो चाहिँ त्यो चाहिँ पार्ट 2 भिडियो लगाउँछु होइन। यदि तपाईँहरूले यो भिडियो हेरिसक्नु भएको छ र पार्ट 2 भिडियो हुन्छ नि त्यसको अब 1-2 दिनमा हामी पोस्ट गरेका हुन्छौँ होइन। अनि त्यहाँ हेर्न सक्नुहुन्छ भन्दै अहिले चाहिँ बिदा माग्छु। हस् त, बाई बाई।